हेलो एवरीवन, वेलकम टू अनदर ब्लग। वेलकम जति पनि मेरो ब्लग हेरेर यति बेला बसिराख्नु भएको छ, कोही स्टुडेन्ट हुनुहुन्छ होला, कोही अन्य काम गर्नेहरू हुनुहुन्छ होला। स्टुडेन्टहरू जति सबैलाई मेरोबाट एकदमै धेरै धेरै शुभकामना छ। तपाईँहरू एकदम धेरै धेरै पढेर ठुलो मान्छे बन्नुहोला, नाम कमाउनुहोला। र जतिजना पनि अन्य मान्छे हुनुहुन्छ, जब गर्ने मान्छे हुनुहुन्छ, हजुरहरू सबैलाई मेरोबाट शुभकामना। जिन्दगीमा एकदम सफलता हासिल गर्न होला, अगाडि बढ्नु होला। र एकदमै बिर्सिन हुने कुरा, हाम्रो फ्रन्टलाइन वरियर सबैलाई एकदम मेरोबाट सलाम छ। हजुरहरूको कारणले नै हामी एकदम सुरक्षित बसिरहनु पाएको छौँ। म चाहिँ यो भन्न चाहन्छु, हजुरहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद योगदानको लागि। सुरक्षित बस्नु होला सबैजना। सो मसँग भएको दुईजना साथीहरू पनि सबै आफ्नो आफ्नो घर गइसक्यो। अब म एक्लै भइरहेको छु, केही छैन, फेरि भेटौँला। सो एनिवे गाइस, यस्तै हो जिन्दगी भनेको, यस्तै हो। कोही बेला सुख त कोही बेला दुःख, कोही बेला एक्लै त कोही बेला एकदम सबैजना साथीभाइ आफ्नो सबैजना साथमै हुन्छ। जिन्दगी भनेको यस्तै हो, यस्तो नभए फेरि जिन्दगी पनि चल्दैन। सो र सबैजना साथीहरू सबैजना आफन्तलाई सेफ भन्न चाहन्छु। यताउता कतै घुम्न जानु नपाएकोले गर्दा मेरो स्कुटी पनि निराश भएर बसिरहेको छ, पुरा घुम्टो सुम्टो ओढिकिन, बिजोग छ नि हो। सो गाइस, आज धेरै दिनको बादमा घाम लागेर कति रमाइलो दिन भइरहेको छ। पानी नै पानी परेर बिजोग थियो, बल्ला बल्ला घाम लागेर दिन एकदम रमाइलो भइरहेको छ। सो एनिवे, अब एकछिन खाना बनाउँछु होइन, र के प्याक छ एकदम देखाउने हो। मैले जस्ट पानी मात्रै तताएको के, सबैजना चाहिँ किरा गएर कस्तो भाँडा भात पसायो भनेर पानी तताएको यहाँ। अन्त हजुरहरूको लकडाउन कसरी बितिरहेको छ प्लिज कमेन्ट गरेर भन्नुहोस् है। सो यति बेला खानासाना खाएर नुहाइधुवाइ गरेर बसिरहेको अवस्था, सो जानु कहीँ छैन, रुममै बसाइ हो। सो सबैले हेरिदिनु भयो, थ्याङ्क यू सो मच। अन्त यसरी नै साथ दिइराख्नु होला सबैजनाले, मेरो भिडियोलाई लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला। थ्याङ्क यू सो मच एभ्री वान, स्टे ट्युन्ड किसिङ ब्लग एभ्री वान। बाई बाई।